नमस्कार। हामी मान्छे कि कतिपय मान्छेलाई मैले टिकटकमा भनेको सुन्छु कि छोराछोरीको लागि मैले यस्तो गरेँ, छोराछोरीको लागि मैले उसो गरेँ, हैन, यिनकै लागि मैले जिन्दगी सकेँ भनेर भन्नुहुन्छ है। ए बा, छोराछोरी जन्माएपछि त आफ्नो आमा बाबुको दायित्व र कर्तव्य हो नि त छोराछोरीलाई गर्नको लागि। एउटा गौँथलीले भने चुच्चामा माटो बोकी बोकी घर बनाएर चल्ला कुरल्छ, चल्ला बच्चा जन्माउँछ हैन, त्यो बच्चा पखेटा लागेबाट उडेर कहाँ जान्छ फेरि फर्केर आउँदैन कि। सम्झिनुहोस् कि हाम्रो मानिसको जिन्दगीमा छोराछोरी र झगडै कल जे हुन्छ तर एकचोटि फर्केर त आउँछ नि त घर। तर गौँथलीको बच्चा एकचोटि उडेर गयो भने फर्केर आउँदैन के। यो प्राकृतिकको नियम हो। तपाईँ हामीले भनेर छोराछोरीलाई यस्तो गऱ्यौँ, छोराछोरीलाई उसो गऱ्यौँ भनेर छोराछोरीलाई तनाव नदिनुहोस्। के हिजो बिहान तपाईँ हाम्रा बाउआमाले हाम्रो लागि गरेको होइनन् र? तपाईँले आफूले के गर्नुभयो तपाईँ आफू बाबुआमाको लागि? हिजो बिहान बाबुआमाले त तपाईँको लागि पनि गरे हो नि त, हैन? तपाईँ हाम्रो लागि पनि बाबुआमाले गरे होइनन् र? गरे हुन् नि त, गरे हुन्। खै त आज ती बाबुआमालाई हामीले के दिन सकेछौँ? के दिन सक्यौँ? पछाडि फर्केर हेर्नुहोस् विगतको दिनलाई, सम्झिनुहोस्, हेर्नुहोस्। त्यो प्राकृतिकको नियम हो। तपाईँले प्रकृति बदल्न सक्नु हुँदैन कि। 100मा 5% छोराछोरीले गर्छन् बाबुआमालाई नगर्ने भन्ने होइन, गर्छन्।